मनागरी कसरी बनु हाम्रो कम्पनीको नाम चाहिँ साल लिफ द साल लिफ भनेर किन भन्दाखेरि जब हामीले स्टार्ट गरेको थियौँ कम्पनी यो डेलिभरी फुड डेलिभरी कम्पनी स्टार्ट गर्ने भनेर हामीले जो मेरो साथी मेरो बिजनेस पार्टनर जो अहिले हाम्रो सपना शाक्य उहाँसँग मिलेर हामीले कुरा गरेको थियौँ र उहाँको नाम हामीले एकदम 10-15वटा हामीले नाम हेरेको थियौँ नाम चुज गर्दा नाम चुज गर्ने हाम्रो अप्सनै हराइसकेपछि लास्टमा हामीले के फिगर आउट गर्यौँ भने त्यो सपनाको चाहिँ होम टाउन चाहिँ कालिम्पोङ सो उसले पनि उसको सानो बेलाको स्टोरी रिलेट गर्यो र मैले पनि हामी सानो बेलामा एउटा नेवारी म पाटनको एकदम मङ्गल बजारको एकदम ट्रेडिसनल ठाउँमा म जन्मेको र त्यहाँ त्यो एउटा हुनचा भन्ने ठाउँ छ हुनचा त्यो आलु खाने ठाउँ छ नेवारी खाना उनीहरूले हामी सानो बेलामा त्यो खाना हामी आलु किन्न जान्थ्यौँ वो किन्न जान्थ्यौँ त्यो वो किन्न जाँदाखेरि त्यो सालको पातमा त्यो खाना प्याक गरेर उहाँहरूले दिनुहुन्थ्यो र त्यो सालको पातमा हामी त्यो तातो चिज हामी घरमा ल्याएर खाँदाखेरि त्यसको फ्लेभर एकदमै मिठो आउँथ्यो र त्यो मिठो फ्लेभर हामीले इनक्यास गरौँ न भन्ने हिसाबले हामीले वी नेम दिस कम्पनी द साल लिफ भर्खरै अलिक अगाडि एउटा इन्टरनेसनल वुमेन्स डेको ओकेजनमा वाउ वुमन फेस्टिभलमा चाहिँ हामी वी गट फिचर्ड अनि यसमा चाहिँ एउटा हामीले साल लिफले के गर्छ भनेर हामीले फिचर गर्न पाएका थियौँ र त्यसमा हामीले वी आर online food delivery company which is entirely women staffed, women owned, deaf and mute women working. And basically we don't do new things. हामीले नयाँ कुरा केही गरेको हैन. We just deliver food. We deliver food. अब डेलिभरी त सबैजनाले गरिरहेछ तर अब त्यो डेलिभरीलाई अलिकति डिफ्रेन्ट किसिमले कसरी प्रेजेन्ट गर्ने त भनेर हामीले अलिकति ब्रेनस्टर्मिङ गर्दाखेरि we figure out we have this many kind of services भनौँ न special care package, seasonal package, catering service. So health हाम्रो अहिलेसम्मको एकदम hit product भनेको health package for every age, health care package. यो चाहिँ मैले care package किन हामीले डिजाइन गरेको भने this came from my own experience. हामी पनि विदेशमा थियौँ र विदेशमा हुँदाखेरि बुवा बिरामी हुन्थ्यो आमा बिरामी हुन्थ्यो कसरी हामीले अब कोही हेल्प भएन भने एउटा तातो पानी दिने मान्छे पनि थिएन नहुने या कसैलाई रिक्वेस्ट गरेर एकचोटि हाम्रो घरमा गएर यस्तो गरिदिनुस् भनेर भन्नुपर्ने त्यो सिचुएसन हामीले ट्याकल गरेको भएर we designed this package. हामीले चाहिँ यो प्याकेजमा अब जस्तो एल्डरली पेरेन्टदेखि लिएर सिक बिरामीदेखि लिएर झन् हामीले लकडाउनमा स्टार्ट गरेको भएर पेन्डेमिक सिचुएसन त हामीले झन् इनक्यास गर्न पाएको जस्तै अब जस्तो पेन्डेमिकको टाइममा आइसोलेसनमा बसेको बिरामीहरूदेखि लिएर हस्पिटलमा बसेको बिरामीदेखि हस्पिटलमा कुरुवा बसिरहेको फ्यामिली मेम्बरहरूदेखि सबजनाले हामीले केयर प्याकेज डिस्ट्रिब्युट गरेको थियौँ सर्भिस दिएको थियौँ अनि अहिलेसम्म हामीले अब जस्तो हामीसँग we are able to carve a niche like about 100 loyal customer basisमा हामीले जति पनि फलो अप गरिरहेको छौँ त्यो अहिलेसम्म एकदमै राम्रो भइरहेछ अनि फेरि मेरो ब्याकग्राउन्ड चाहिँ युएक्स डिजाइन हो युजर एक्सपिरियन्स डिजाइन तर नेपालमा खासै युजर एक्सपिरियन्स भनेर ठुल्ठुलो कम्पनीहरूले खासै त्यस्तो धेरै ध्यान दिएको जस्तो मलाई लागेको छैन अब जति पनि यो ठुलो मल्टिनेसनल कम्पनीहरू छ फेसबुक गुगलले युजर एक्सपिरियन्स हाम्रो कुनै पनि प्रडक्टको एन्ड रिजल्ट भनेको युजर हो युजरले त्यो पर्टिकुलर प्रडक्ट कसरी युज गर्छ भन्ने फिगर आउट ठुल्ठुलो कम्पनीले कन्स्टेन्टली गरिरहेको हुन्छ तर त्यही चिज हामीले रिसर्च गरेर यो प्याकेज डिजाइन गरेको सो वान अफ आवर प्रडक्ट इज दिस अनि त्यसपछि अर्को चाहिँ वी हेभ द स्पेसल क्याटरिङ सर्भिस हामीले यो युजर रिसर्च गर्दाखेरि
जुन खालको कस्टमर टार्गेट हामीले गरेको थियौँ त्यो कस्टमरहरूको एक्सपिरियन्स कस्तो थियो भने रेस्टुरेन्ट फुड भनेपछि इट इज गोन बी ग्रिजी, इट इज गोन बी ओइली, इट इज गोन बी फुल अफ फ्याटी त्यो हुन्छ भन्ने खालको एक्सपिरियन्स, त्यस्तो खालको एक्सपिरियन्स थियो. सो इन अर्डर टु काउन्टर अट्याक द्याट वी कन्स्टेन्टली रिभाइभ the food we have. अनि जुन खालको टार्गेटमा हामी पुग्यौँ, they loved our food. अनि त्यो सर्कलमा त्यो एटमोस्फियरमा हामीले क्याटरिङ सर्भिस गर्दाखेरि we were able to cater some big people, some known people, and here are them, and they loved our food. अनि उहाँहरूको पनि एकदमै राम्रो टेस्टिमोनियल पनि मसँग छ, उहाँले दिनुभएको छ, and it helped us a lot. अनि अर्को सर्भिस हाम्रो भनेको यो स्पेसल सर्भिस हाम्रो एउटा स्पेसल योमरी प्याकेज. स्पेसल योमरी प्याकेजमा चाहिँ हामी के गर्छौँ भने हामी धेरै कुरा अब जस्तै रिभ्याम्प गर्ने, रिभाइभ गर्ने, कल्चर प्रमोट गर्ने भन्ने कुरा गरिरहन्थ्यौँ. र अनि अब हाम्रो बाजे हजुरआमाहरूसँग कुरा गर्दाखेरि उहाँहरूले चाहिँ हामीलाई हाम्रो आफ्नै कल्चर यति धेरै छ, तिमीहरू अब बर्थडेमा केक काट्छु, बत्ती निभाउँछौ, त्यो बत्ती निभाउने, त्यो मोमबत्ती निभाउने हाम्रो कल्चर होइन, मोमबत्ती बाल्ने हाम्रो कल्चर हो. त्यसलाई रिभाइभ गर न, त्यसलाई अलिकति त्यसलाई अलिकति गिभ देम भन्ने कुरा पनि निस्क्यो. र हाम्रो अर्को साथीहरूसँग मिलेर एउटा योमरी मेजु प्याकेज भन्ने हामीले डिजाइन गरेको. सो यो पनि एकदमै पपुलर भएको थियो, र पपुलर भएको थियो, भइरहेको थियो. तर फेरि दिस लकडाउन ह्यापन, वी ह्याड टु स्टल द सर्भिस. अब यसमा चाहिँ हामीले के गर्छौँ भने एकजना योमरी मेजु भनेर कल्चरली क्ल्याड हाकुपट्टा सिलाएको वुमन, एकजना गर्ल, सी विल गो, उहाँले कसैको बर्थडे, कसैको एनिभर्सरी, कसैको दही चिउरा, कसैको के ओकेजन पारेर उहाँले हाम्रो योमरी उहाँले खुवाउन जानुहुन्छ, दिन जानुहुन्छ. र त्यो दिन गएर उहाँको होल फ्यामिली सबैलाई राखेर त्यो योमरीको सिग्निफिकेन्ट स्टोरी, योमरी हामीले किन खाएको, त्यसको पछाडि के छ, त्यो सबै कुरा एक्सप्लेन गरेर अझ एडेड सर्भिसमा अब सगुनहरू पनि दिएर माला लगाइदिएर, योमरीको माला लगाइदिएर त्यस होल बर्थडे सेलिब्रेट गरेर उहाँ फर्किनुहुन्छ. सो द्याट इज अ डिफ्रेन्ट काइन्ड अफ डेलिभरी एक्सपिरियन्स. खालि वी डोन्ट ओन्ली डेलिभर, हामी खाना गएर दिएर आउने मात्र होइन कि, इभन वी अल्सो अब कतिजनाको एक्सपिरियन्स, अब आई माइसेल्फ हेभ द्याट एक्सपिरियन्स कि हामी खाना दिन जाँदाखेरि नोबडी एट होम, कोही पनि घरमा कोही पनि थिएन, राखेर दिने मान्छे पनि कोही पनि थिएन त्यो पेन्डेमिकको टाइममा. अनि दे ह्याड दिस होल म्यान्सन, होल बङ्गला घर, लिटरली नो वान, अनि जस्ट अ कपल. अनि उसलाई हेर्नुपर्ने सिचुएसनमा हामी उहाँ घरमा गएर खाना राखेर पस्केर दिएर खाएर पनि आएको एक्सपिरियन्स पनि हामीसँग धेरै छ. र त्यो बाहेक अर्को जस्तो कसैलाई अब त्यो हाम्रो एडेड सर्भिस थिएन, बट upon necessity we also provided them drivers. डक्टर कहाँ जानुपर्ने थियो, मान्छे छैन, गाडी छ तर ड्राइभर छैन, सो वी प्रोभाइडेड देम ड्राइभर. अनि पेन्डेमिकको टाइममा फिजियोथेरापिस्ट पनि हामीले उहाँलाई होम भिजिट जाने फिजियोथेरापिस्ट चाहिने थियो. सो अब नेसेसिटी अराइज भयो, along with the food service we also send physiotherapists at home. So अहिलेसम्मको हाम्रो सर्भिस, अहिलेसम्मको हाम्रो it's working really good, but because of this pandemic अब यो अहिलेको सेकेन्ड फेजले चाहिँ हामीलाई एकदम धेरै इफेक्ट परेको छ भनौँ न, परिरहेछ. अनि जस्तो अहिले मैले पनि भनेको थिएँ, मेनी फ्रेन्ड्स सपोर्टेड अस, हामीलाई धेरैले सपोर्ट गर्नुभएको थियो. र उहाँहरूले हामीले एकदमै बढी यो मार्केटिङ क्याम्पेन नगरे पनि जस्ट बिकज अफ वर्ड अफ माउथले चाहिँ हामीलाई अहिलेसम्म सस्टेन गर्ने हेल्प गरिरहेछ, सस्टेन भइरहेछ. अनि अब यो इट्स बिन अ भेरी सर्ट जर्नी. अब लास्ट इयरदेखि अहिलेको टाइमसम्म अब मभन्दा अघिको प्रेजेन्टरहरूले च्यालेन्जेसहरू धेरै भन्न सक्नुभयो, धेरै कुरा उहाँले गरिसक्नुभयो. च्यालेन्जेसहरू धेरै छ, डे टु डे बेसिसमा च्यालेन्जेसहरू छ. तर मलाई एकदम पर्सनली फिल भएको, देयर इज अ फियर्स कम्पिटिसन. अब डेलिभरी कम्पनीहरू थुप्रै डेलिभरी गरिरहेको छ, तर इफ यु क्यान स्ट्यान्ड आउट इन द्याट क्राउड,
इट्स भेरी डिफिकल्ट अब एकदमै अलिकति त्यो मार्केटमा एउटा निश बनाउन एकदमै गाह्रो छ सो त्यो एउटा च्यालेन्ज भयो अर्को चाहिँ ल्याक अफ प्रपर म्यापिङ सिस्टम जस्तो बाहिर विदेशतिर एड्रेसिङ सिस्टम एकदमै राम्रो छ सो वन्स यहाँनिर एड्रेस भनेर भनिसकेपछि त्यो ठाउँ पुग्ने एकदमै सजिलो छ यु जस्ट पुट इट इन द म्याप एन्ड देन यु गो एन्ड यु रिच देयर तपाईँ पुग्नुहुन्छ र एन्ड देन यु टाइममा पुग्न पनि एकदमै सजिलो छ तर यहाँ चाहिँ ठिक त्यसको अपोजिट काम हामीले स्टार्ट गरेको बेलामा एकदमै कम स्टाफ भएकोले म आफै पनि धेरै ठाउँमा डेलिभर गर्न गएको थिएँ आई बिकेम अ डेलिभरी ड्राइभर आई बिकेम एभ्रिथिङ आई वाज अ वान म्यान सो मैले सबै आफै गरेको थिएँ र त्यो डेलिभर गर्न जाँदाखेरि थाहा भयो कि हाम्रो सिटीको हाम्रो कन्ट्रीको एड्रेसिङ म्यापिङ सिस्टम कति नराम्रो छ कति गाह्रो छ भनेर त्यो पनि अहिलेको लागि एउटा च्यालेन्ज छ र अर्को चाहिँ हायरिङ सुटेबल क्यान्डिडेट्स मैले किन भनेको भने having stayed for a chunk of time abroad I have done all kind of jobs सबै काम मैले गरेको छु स्ट्रगलिङ फेज देखि लिएर till the time I came back त्यो टाइमको उसमा मैले धेरै काम गरेको भएर I have always been ready to do everything तर यहाँ नेपालको एउटा मेन्टालिटी कस्तो छ भने एउटा कामको लागि हायर गर्यो भने उसले अर्को काम गर्न नहुने भन्ने खालको त्यो इच एन्ड एभ्री टास्क उसलाई यो गर भनेर दिनु त्यो पनि एउटा च्यालेन्ज छ उसलाई एउटा मेन्टालिटी बुझाउनु पनि च्यालेन्ज छ अनि जे पनि काम गर्नु अब जस्तो बाहिर कम्पनीहरूमा जान्टरहरू छुट्टै हायर गर्नु पर्दैन उसले कसरी उसको एउटा काममा छ उसको टेरिटोरीमा त्यो पर्छ उसले गर्छ तर नेपालमा त्यो छैन इट्स डिफिकल्ट मान्छेलाई बुझाउन गाह्रो छ कि ओके इट्स द पार्ट अफ यर जब भनेर बुझाउनु पनि गाह्रो छ सो द्याट इज वान अफ द च्यालेन्ज बिसाइड्स अर्को चाहिँ अरू पनि छ तर द्याट हेज अलरेडी बिन टोल्ड एन्ड देन एट द एन्ड my suggestion about I am not in the position to suggest to advise because I don't feel I'm that successful our journey is still going on अब हामी अझै पनि struggling phase मै छौं गरिरहेछौं ट्राई गर्दैछौं तर पनि aspiring entrepreneursहरूलाई म के भन्न चाहन्छु भने don't be afraid of failure अझ नेपालको कन्टेक्स्टमा त झनै किनभने they have this mentality of एकदमै छिटो रिजल्ट खोज्ने खालको मेन्टालिटी छ मान्छेहरुसँग आज काम गर्ने बित्तिकै नै एकदम प्रफिट एकदम पैसा कमाउँछु भन्ने खालको मेन्टालिटी मैले देखेको छु एन्ड देन दे फेल इन बिट्विन एन्ड देन दे क्र्याश डाउन सो as a failure अब आज यु आर टुडे यु आर सक्सेसफुल अनि भोलिपल्ट फेरि रक बटम जानु पर्यो भने त्यो पनि मजा आएन सो इन्स्टेड अफ क्वान्टम लीप it's step by step is always good अनि अर्को चाहिँ understand the power of branding अब यो चाहिँ मैले किन भनेको भने there are so many companies so many names so many hurdles in between अब कसैले 10,000 को जुत्ता किन्छ भने there is something else अब जुत्ता मात्र किन्नुको पछाडि उसको अर्को पनि स्टोरी हुन्छ उसले 10,000 जुत्ता किन किन्छ so there are different stories behind people when they buy things so अब त्यो मान्छे ब्रान्डको पछाडि जाने अब नाइकी भनेर जाने Chanel भनेर जाने there's a different kind of feeling on that त्यो पनि एउटा मार्केटिङ गर्दा त्यो पनि एउटा एन्टरप्रेन्योरशिपको different part which we have to think जस्तो लाग्छ अनि अर्को चाहिँ मैले अघि पनि भने be ready to do anything and everything अब if you think you are a CEO of the company and then you're not ready to do anything भने entrepreneurship को सुरुको फेजमा it doesn't works जस्तो म भन्दा अगाडिको प्रेजेन्टरहरूले पनि भन्नुभयो अब they are a family आफै सबै चिज गर्नु it's the same thing and I did the same I wrote an article a day in a life of delivery driver in Kathmandu भनेर धेरै जनाले मन पराउनु भएको थियो and that's my own story म आफै डेलिभर गर्न गएको थिएँ I wanted to know people I wanted to know our customer I wanted to know who we are delivering देखि लिएर किचनमा अपरेसनमा logistic everything so when you start out be ready to do anything and everything
त्यो चाहिँ मैले भन्न खोजेको। अनि अर्को चाहिँ यो एकदमै इम्पोर्टेन्ट पार्ट हो। हामीले आफैले पनि यो सबै चिजमा अप्लाई हुन्छ, एन्टरप्रेन्योरशिपमा मात्र होइन। बी अ गिभर, राइज फर अ कज। अब तपाईँ पैसा कमाउनुहुन्छ, तपाईँ काम गर्नुहुन्छ, तपाईँ काम दिनुहुन्छ, तर इफ यु डोन्ट गिभ ब्याक टु द कम्युनिटी देन इट्स वर्थलेस जस्तो लाग्छ मलाई। सो बेसिकली इफ यु वान्ट टु गेट attention, be persistently generous. त्यो जेनरसिटी त्यो तपाईँलाई नै फेरि फर्केर आउँछ जस्तो लाग्छ। हामीले पनि थुप्रै हङ्गर रिलिफ प्रोग्रामहरू गरेर हाम्रो कम्युनिटीमा अवेरनेस हामीले त्यो गऱ्यौँ। इभन हामीले अहिले यो पेन्डेमिक सुरु हुन अगाडि हाम्रो इम्प्लोइको बच्चाहरू, हाम्रो बच्चाहरू सँगै राखेर एउटा टिचर हायर गरेर एउटा काइन्ड अफ केयर, डे केयर जस्तो लुक आफ्टर त्यो पनि हामीले गरेको थियौँ, which helped a lot. People wanted to work with us. So that the journey was going on. अहिलेसम्म गइरहेको थियो, and then अलिकति अब यो पेन्डेमिकले ब्रेक लिनु पर्यो, and then we started again. अहिले हामी स्टार्ट पनि गरिसक्यौँ गर्न त, but it takes time to get a grip. अनि at last म के भन्न चाहन्छु भने entrepreneurship is not glamorous. It is lonely, gruesome process. There is no magic formula, no 9-week process to make you a millionaire. That is not real. It takes work, hard work, but that doesn't mean we cannot be happy while doing it. So, मान्छेहरू अब सबैजना काम आफ्नो एन्टरप्रेन्योरशिपको कुरा गर्नुहुन्छ. There are big vision, mission, lots of people are behind it. But at the end, what works is hard work. And then nothing can beat it. Thank you very much. Thank you for listening to me. Okay. Vinshajiलाई धन्यवाद. Kauna सरले चाहिँ फोकन को लागि भन्नुभएको छ. Kauna sir, over to you. Vinisha, a few words for you. First of all, congratulations for coming back from America and wanted to start your career in this country, and be sure you will be somebody in the near future. एउटा कुरा म तपाईलाई के एउटा सुझाव मात्र दिन खोजिरहेको छु भने, किनभने you lived in America for 10 years and you don't know too much of Nepalese traditional market को बारेमा. यहाँ दुईटा किसिमको बिजनेस छ. एउटा कस्तो भने प्रोडक्ट ओरिएन्टेड, एउटा कस्टमर ओरिएन्टेड हैन. and you are fully in customer oriented. मलाई लाग्छ यहाँ प्रोडक्ट ओरिएन्टेडमा काम गर्ने मान्छे धेरै tough competition in product oriented businessमा. But there are not many people who are working in customer oriented business. What you are doing in customer oriented business? त्यो योमरी मैचा त्यहाँ गएर पत्ती बालेर जर्नी गरेर त्यो that is the customized हैन. So that's a very new idea you brought, and you should concentrate on that. किनभने your branding, your brand Salpat. First of all, Salpat is a beautiful word. You have a beautiful logo, and you have a beautiful smell. Therefore, beautiful emotion. Right? Food is always the emotions and occasion. Food occasion र emotion हुन्छ. हैन. दुईटा चीजलाई तपाईले कस्टमराइज गर्न सक्नुभयो भने तपाईको जुन चाहिँ सालपातले धेरै अगाडि किन लिएन, किनभने हामी कहाँ पैसा गएको मान्छे धेरै भइसक्यो. हामी कहाँ लाखपति होइन, हामी करोडपति अरबपति यहाँ धेरै भइसक्यो हैन. उनीहरुलाई यदि तपाईले कस्टमराइज गर्न सक्नुभयो भने, फर एक्जाम्पल हाम्रो नेपाली खाना भनेको योमरी, मोमो, यिनीहरु भनेको चाहिँ हाम्रो चाहिँ फास्ट फुड होइन हैन. यिनीहरु चाहिँ पकाउने खानेकुरा हो. मोमो चाहिँ पकाएको मोमो यहाँ ल्याउनु र पकाउँदै थालीबाट निकालेर कप खानु र त्यसमा आसमान फरक पर्छ. के तपाईले एउटा के गर्नुस् भने मलाई लाग्छ तपाईले के गर्नुपर्छ भने योमरी र चाहिँ मोमो पकाउने मान्छे त्यहाँ पठाइदिनुस्. कसैको के बर्थडे भएको छ, कसैको कुनै भएको छ, and they have money, they can spend. तपाईको 3-4 जना मान्छे पठाउनुस्, त्यहाँ प्रिपेयर गरेर ल्याउनुस्. योमरी बनाउने जम्मा पकाएर त्यहाँ बसेर पकाउँदै खुवाउने, you charge your service charge is त्यो. And मलाई लाग्छ this customized service मा अहिलेको मार्केटमा there is no competition for that. And customer oriented business मा there is no competition. हैन. You can make money and
because you come from America, you know the psychology of a business. Business is not just a business is a psychology. You understand the मान्छेको चाहिँ कस्टमरको चाहिँ जित्ने मन जित्ने हैन. It's just a few words that can click. त्यसैले म तपाईलाई मेरो आफ्नो अनुभव र भगाइले मेरो 60 वर्षको मेरो बिजनेसको एन्टरप्रेन्योरशिप भगाइले म तपाईलाई के भन्न चाहन्छु भने त्यो प्रोडक्ट ओरिएन्टेड तपाईँ जानुभन्दा जानुस्, तपाईँ जानु त्यो पनि गर्नुहोस् हैन. तपाईँ because you are a very hardcore businessman. You can drive everything. That's a wonderful thing. You are a fighter. हैन त्यो छ तपाईँ. बट तपाईमा चाहिँ कस्टमराइज गर्ने एउटा तरिका त्यो एस्पेक्टलाई थिंक गर्नुहोस् अनि चाहिँ अरु विचार जना मान्छे बहिनीहरुलाई हाक पटासी लगाएर मोमो घरैमा पठाउने ल बिहान पठाउने लन्च मोमो लन्च हैन. एट द मीन टाइम म तपाईले यहाँ हामी कहाँ छ रामकाजी गोसाई भन्ने हाम्रो जर्मनीमा छ. अहिले उहाँ हामीसित छ रामकाजी गोसाई. Ramkaji Gosai went to Germany, and what he did is only before he opened his new business. What he did is he went to home to German and teach sushi, make sushi, and programming उनीहरुको परिवार जर्मनहरुले चाहिँ मान्छे बोलाउँछ, घरमा पार्टी गर्छ, 15-20 जना मान्छे हुन्छ, रामकाजी गोसाई त्यहाँ जान्छ, सबै कुरा लिएर जान्छ, त्यही पकाउँछ, त्यही बनाउँछ, त्यही गर्छ. And he did so well. Now he became one of the very good owner of the sushi in Germany. त्यसैले यो एउटा कस्टमराइज गर्नुभयो भने बिजनेसलाई कस्टमराइज गर्नुभयो भने धेरै सजिलो पर्छ. And use are capable for branding that part. हैन, प्रोडक्टमा भन्दा पनि कस्टमराइजमा. So that is a public relation. You have a good public relation. You have a good personality. Both of you are beautiful. Both of you have good personality. So PR गरेर तपाईले ब्रान्डिङ गर्न सक्नु भने कस्टमर ओरिएन्टेड सर्भिसमा you can hit the jackpot. Thank you. Thank you, Karnaji. As you already said, we already started that. हामीले जुन कस्टमाइज गर्ने हाम्रो क्याटरिङ सर्भिस छ, त्यो क्याटरिङ सर्भिस नै त्यसैको लागि हामीले गरेको. जस्तो हामीले रिसेन्टली मनीषा कोइरालाजीको एउटा महामृत्युञ्जयेश्वर मन्त्रको सुटिङ थियो. त्यो सुटिङमा गएर हामीले होल क्र्यूलाई हाम्रो होल क्र्यू हामीले त्यहाँ गएर हाकुपटासी लगाएर नेवारी सबै त्यही प्रिपेयर गरेर हामी दिएर आएको थियौँ. त्यस्तै अब मान्छेहरूको नखटियाहरू मनाउने नखटियामा पनि हामीले त्यस्तै गरेका थियौँ. जस्तो हाम्रो होल क्र्यू नै त्यहाँ गएर सबै त्यहाँ पकाउनेहरू सबै गरेर सबै सिद्धाएर आउनुभएको थियो. जस्ट लाइक अब जस्तो यमुनी मेजुकोमा पनि हामीले जस्तो अब गीत गाउने एनिभर्सरीमा पर्फर्म गर्ने उहाँहरूको घरमै गएर पकाएर खुवाएर सगुन दिएर अनि पर्फर्म गरेर आउने पनि हामीले सर्भिस स्टार्ट गरिसकेका छौँ. र त्यस्तै अब बिरामीको त छँदैछ. एउटा कस्तो भने जसको घरमा जस्तो खालको सर्भिस चाहिने छ, फिजियोथेरापिस्ट, ड्राइभर, फुड, त्यो सबै खालको सर्भिस हामीले गरिरहेका छौँ. र अब अहिले चाहिँ यसलाई अलिकति हामीले यो लोयल कस्टमरबाट अलिकति रेज गर्नुपर्ने हाम्रो इन्टेन्सन छ. अब होपफुली यो अलिकति अनसर्टन पिरियड ओभर भएपछि वी क्यान डु द्याट. थ्याङ्क यू. कसरी बनु मनागरी